जा, तमा धर्म धर्ममा भिडाउने कुराको विचारोपण गर्ने प्रचण्ड प्रचण्ड हो सबै प्रचण्ड प्रचण्ड हो यो कुरा म पशुपतिनाथलाई साची राखेर भन्छु पत्रकार मित्र प्रचण्डै हो जनक जानकीलाई मैले सा, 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 साची राखेर भन्छु प्रचण्ड नै हो जनयुद्धका ती सोझा इमान्दार कार्यकर्तालाई गोरु र गाईको मासु खुवाएको त सत्य हो नि प्रचण्डले पनि पहिला प्रचण्ड आफैले खान्थे प्रचण्डले प्रचण्डले बाहुको क्रिया गरेनन् प्रचण्डले छोराको क्रिया गरेनन् प्रचण्डले श्रीमतीको क्रिया गरेनन् उनी सनातन धर्म शक्ति विरोधी हुन् त हामीले सनातनीहरू सन्तान भन्ने ठान्नु छ हेर्दै जानुहोस् प्रचण्डलाई बालुवा टारबाटै निकालेर चाहिँ बालुवा टारकै ती सडकमा घिसारिन्छन् के के ठान्नु ठानुभएको छ द्वन्द्वका विभाजनका विखण्डनका विसर्जनका उत्तर आइतवादका सांस्कृतिक साम्राज्यवादका दलाल वर्गका यी सबैका सिरोमणी पुष्पकमल दाल प्रचण्ड हुन् प्रचण्डले रोपेको बिच मिर्षको जरैदेखि उखेलेर फालिदिनुपर्छ अब हामीले अन्याय हुन्छ होला नि यो सत्ताको कुर्चीमा राख्नु भनेको दुर्भाग्य हो द्वन्दको झल्को दिने गरी फेरि जातीय धार्मिक साम्प्रदायिक हिसाबमा विभक्त गर्ने गरी नेपाली दाजुभाइ दाजुभाइको बिचमा फेरि भिडन्त पर्ने गरी फेरि धर्मका नाममा जातका रूपमा नाममा सम्प्रदायका नाममा तेरो र मेरोको नाममा एउटा भिडाउन खोजेको जस्तो परिस्थिति निर्माण भइरहेको छ तपाईँले यो यी चिजहरूलाई चाहिँ कसरी हेर्नु भएको छ जसरी पछिल्लो समय धरान केन्द्रबिन्दु बनाएर जस्ता खालका बाचिटाहरू आउँदैछ यसलाई तपाईँले कसरी कुन सङ्केत सर नेपाल बहुजाति भाषा धर्म संस्कृतिको विविधता बिचको एकतामा रहेको साझा फुलबारी हिमवत खण्डे सभ्यता हो चार जात छत्तिस वर्णको साझा फुलबारी पनि हो यो कुरो भन्नु त हिजका ज्ञान विज्ञानको उत्पत्ति स्थल पनि हो नेपाल सिङ्गो मानव जातिको उत्पत्ति स्थल हो नेपाल त्यसैले ज्ञानको उत्पत्ति स्थल र संसारलाई एउटा शान्ति र ज्ञानात्मक विचारधारा सम्प्रेषण गर्ने राष्ट्र र रा भूमि भएको नाताले यहाँका तपाईँ हामी पनि ती असल इतिहासलाई आत्मसँग अगाडि जानुपर्छ हिजो जा राम्रोसँग मिलेर रा बसेको समाज हो यो मगर राई लिम्बू थारू यादव बाहुन छेत्री कुनै पनि हामीमा अन्तर्गुकमा एकता नेपाली नेपालका बस्तीहरू सबै बस्तीहरू सबै गाउँहरू अन्तर्गुलित छन् त्यहाँ बाहुनगुनी छेत्री छ कामी छ चा, चारकी छ चा, दमाई छ तामाङ छ मगर छ गुरुङ छ राई छ लिम्बू छ पाहाडमा त्यसरी हामी अन्तर्गुल तराईमा हेर्नु छ भने त्यही खालको भित्री मधेसमा हेर्नुहुन्छ भने त्यही खालको हुन्छ नेपालको भू नै अन्तर्गुलित ढङ्गले रहेको छ यस्तो मिलेर बसेको समाजमा भड्काउने काम जनयुद्ध कथित जनयुद्धको नाममा जातीय स्वायत्त राज्यको नाम बाँडेर एमसीसी का मोतिया राख्ने दलाल प्रचण्ड जसले एमसीसी बोकेर हिँडियो त्यसैले ती, ती नचाइना एजेन्डाहरू बाँडेर यो समाजका प्रचण्ड हुन् तिनै हुन्चारका द्वन्दका विभाजनका विखण्डनका विसर्जनका उत्तर आइतोबादका सांस्कृतिक साम्राज्यवादका दलाल पुँजीपति वर्गका यी सबैका सिरोमणी कमल दाल प्रचण्ड हुन् जो आज नेपालको प्रधानमन्त्री अन्याय हुँदैन र प्रचण्डलाई यसो भन्दाखेरि प्रचण्डलाई जातीय राज्यको चारो फालेर उनले र स्याइएको रणनीतिक स्वार्थ पूर्ति गर्ने काम गरे प्रचण्डले देखियो नि यता सुरुङ युद्ध युद्धभन्दा सोदा जनजातिलाई कब्लिवस्तु रूप बन्दैतिर बर्दियातिर सुरुङ खन्न लगाउने उता दिल्लीमा शासक वर्गसँग बसेर हुस्ची खाने काम प्रचण्ड बाबुङले गरेका कि होइन हुन्कि होइन हो नेपालको राष्ट्रियता खत्तम पार्नुपर्छ भनेर प्रचण्ड जनयुद्धकोमा लाग्ने इमान्दार नेता कार्यकर्ताको र सामाजिक न्याय रूपान्तरण थियो सांस्कृतिक क्रान्ति थियो तर आज जो आज धरानमा भइरहेका गतिविधि अथवा जे जे जस्ता खालका जातीय धार्मिक लफडाहरू आइरहेका छ पहिचानका कुरा फेरि गर्न थाले प्रचण्डलाई किन दोष दिनुभयो सबैको प्रचण्डले त सुरुमै विज्ञप्ति जारी गरेर सामाजिक सद्भाव कायम गर्नलाई अपिल गर्नुको इच्छेमा धन्यवाद दिनु पर्यो प्रचण्डको सद्भाव छ आज यो देशिति मुलुक एजेन्डा यो मुलुकको हित विरुद्धका यो देशको माटो विरुद्धका यो देशको संस्कृति विरुद्धका यो देशको धर्म विरुद्धका मुद्दा पोखेरि प्रचण्डकै कारणले धरान प्रकरण रौतहट प्रकरण माडी प्रकरण टिकापुर प्रकरण यी प्रकरणहरू सृजना भएका हुन् त्यसैले गर्दा बिउ त उम्रन्छ नि आफैले कुबिउ छरिसकेपछि त उम्रन्छ नि बिस वृस्य हुर्कदैछ नि अब त्यो काम लाग्दैन त्यो देशभक्त नेपालीहरूले सबै वर्ग क्षेत्र क्षेत्रलिङ्ग जात जातिका देशभक्त इमान्दार राष्ट्रवादीहरूले प्रचण्डले रोपेको बिस वृर्स्यको जरैदेखि उलेर फालिदिनुपर्छ अब हामीले र सद्भावपूर्ण समाज निर्माण गर्नु अगाडि बढ्नुपर्छ धरान प्रकरण घट्नुभन्दा अगाडि याद छ पत्रकार मित्र यहाँलाई आदिवासी जनजाति दिवस याद फेरि प्रचण्डले पती भएको एजेन्डा जनजातिहरूलाई तिमीहरूलाई जातीय राज्य दिन्छु अब जातीय राज्यको पक्षमा म छु भनेर चाहिँ भाषण गरे याद छ मलाई थाहा सा। छ सालको चुनावमा माओवादीलाई भोट दिनु पहिचानको राज्य दिन्छु प्रचण्डले असफल भएका मुद्दाहरू त्यो सबै सेराइसकेको कुराहरू यहाँको एक नम्बर प्रदेशमा पहिले चुस्काइदे त्यहाँका आदिवासी जनजाति राई लिम्बूहरूप्रति मेरो सद्भाव छ किराँत प्रदेश भन्ने कुरा नराम्रो कुरो होइन हाम्रो शैव सिद्धान्तले किराँतेश्वर महादेवलाई त देवाधिदेव मान्छ लोक कल्याणका प्रतीकको रूपमा मान्छ हामीलाई किराँत प्रदेश भएर हाम्रो त सभ्यता रक्षा हुने कुरा हो हामी सभ्य तर त्यो नहुने माग उठाउन लगाएर एनामको नाममा मङ्गलको आवरणमा राई सोझा राई लिम्बूहरूलाई चाहिँ भ्रमित पारेर पश्चिमा सांस्कृतिक साम्राज्यवादका एजेन्टहरूले त्यहाँ एउटा चाहिँ जातीय मुभमेन्ट चलाइरहेछन् एक्काइसौँ शताब्दीको दोस्रो दशकमा आउँदा के अब जातीय भुरी बाद सफल होला आज हाम्रा छोराछोरीहरू नेपालको शिक्षाले पुगेन भने युरोप अमेरिकातिर माइग्रेट भइरहेका छन् भने अनि हामी बाउहरूले पहिचानको नाममा चाहिँ कथित मुद्दा बगेर सुहाउँछ तर भड्काइएको छ सोझा जनजातिलाई भड्काइएको कारणले गर्दा का त्यहाँ केही मान्छेहरू भड्किएका छन् तर इमान्दार त्यहाँका प्रागिक मान्छेहरूले कुरो बुझिसकेका छन् त्यहाँका जनताले कुरो बुझिसकेका छन् भनेको जातमा धर्म धर्ममा भिडाउने कुराको विचारोपण गर्ने प्रचण्ड प्रचण्ड हो सबै प्रचण्ड हन्ड्रेड पर्सेन्ट प्रचण्ड हो यो कुरा म पशुपतिनाथलाई साची राखेर भन्छु पत्रकार मित्र प्रचण्डै हो जनक जानकीलाई मैले साची राखेर भन्छु प्रचण्ड नै हो कथित मुद्दाहरू यो नेपालको अखण्डताका विरुद्ध स्वाभिमानका विरुद्धका धार्मिक सर्वा र विरुद्धका मुद्दा पोखेर हिँड्ने प्रसन्न थियो किन उहाँका दस्तावेज पढ्नुहोस् आज पनि माओवादी केन्द्रका ती दस्तावेजहरू बोल्छन् उहाँका अहिले प्रधानमन्त्री भइसकेका गतिविधि हेर्नुहोस् र उहाँले जनजाति दिवसका दिन कथित मुद्दा वकालत गरिसकेपछि धरानमा गाई गोरु काट्ने अभियान सुरु भयो याद या चाहिँ हजुरलाई प्रचण्डको अभिव्यक्ति पछि ती एनएनएमको नाममा गोपाल गुरुङ जस्ता पास्टरहरूका चेलाहरूले जनजातिको खोल ओढेर जनजातिकै विरुद्धका गतिविधि गरे किराँत धर्ममा कुनै पनि पशु पङ्क्षीहरू काट्नु नहुनेले मुन्थुममा लेखेको छ गाई गोरु पर्छ हामीलाई मुन्थुममा भनेर चाहिँ नाटक गरेर किराँत धर्मका विरुद्ध धर्मै नभएको कुरा वकलत गर्न लगाएर ती गोपाल गुरुङका चेला चपेटाहरूले जनजातिको आवरणमा धारणमा गाई गोरु गोरुकाट कत्रो सामाजिक सदा बिथोल हेर्नुहोस् त देशभरिका सनातनीहरू जागेर ओमकार परिवार जागेर धरना जुलुस गर्नुपर्ने स्थिति आयो होइन अहिले ती अपराधीहरूलाई यो प्रचण्ड सरकारले गिरफ्तार गरेर कानुन कार्वाही ल्याएको mm. किन लिएको छैन भने हिजो जनयुद्धमा सनातन वैदिक सनातन हिन्दू धर्म संस्कृति बुद्ध धर्म संस्कृतिका विरुद्ध किरात धर्म संस्कृतिका विरुद्ध क्रिस्चियन धर्मको विस्तारको निम्ति प्रचण्डले नै गाई गोरु काट्ने अभियान चलाएर जनयुद्धका सोझा इमान्दार कार्यकर्तालाई गोरु र गाईको मासु खुवाएको त सत्य हो नि प्रचण्डले पनि पहिला प्रचण्ड आफैले खान्थे प्रचण्डले जनयुद्धमा त हजारौँ गाईहरू काटिए हजारौँ गोरुहरू काटिए प्रचण्डले नै खान्थे प्रचण्डले खाए रोलबारतिर प्रचण्डले खाए र प्रजन्नले हिजो आफैले खाएको हुनाले आज गाई गोरु काटे अभियान चलाउनेहरूलाई पक्रेर कार्वाही गर्ने नैतिक हैसियत गुमाए तर हामीले यो हदसम्मको पूर्वाग्रग्रही विश्लेषण अन्याय हुन्छ यो सत्ताको कुर्चीमा राख्नु भनेको दुर्भाग्य हो प्रचण्डलाई बोकेर शेरबहादुर देउवा हिँड्नु भएको छ कृष्ण प्रसाद भट्टराई गणेशमान सिंह सूर्य प्रसाद उपाध्यायहरू बिपीको कार्यकर्ताहरूले आज तथाकथित प्रचण्ड जस्तो राष्ट्रगति दलाललाई बोकेर सत्ता शक्तिको स्वार्थको नियममा हिँडिरहेका छन् यो मुलुकका हित विरुद्ध जनताको भावना विरुद्ध राष्ट्रिय एजेन्डा विरुद्ध छिमेकी चिन र भारत विरोधी गतिविधि प्रचण्ड सरकारले हेरिरहेको छ आज फेरि तिब्बत गतिविधि चलिरहेको छ प्रचण्डको नेतृत्वमा त्यस कारणले गर्दा यो प्रचण्ड जति दिन रहन्छन् त्यति दिनसम्म यो राष्ट्रियता सङ्कटमा पर्छ जति दिनसम्म प्रचण्ड रहन्छन् जातीय सद्भाव खलै र जानेछ त्यसैले अब हामीहरू प्रचण्ड जस्ता गलत मान्छेले भएका एजेन्डाका पछाडि दौडिने होइन माओवादी केन्द्र जस्तो कथित पार्टीका पछाडि दौडिने होइन त्यहाँभित्रका देशभक्त इमानदार कार्यकर्ताहरू ठुलो संख्यामा हुनुहुन्छ मावादी केन्द्रभित्र क्रान्तिको सपना बोकेर हिँडेका योद्धाहरू हुनुहुन्छ अब विद्रोह गर्नु साथीहरू त्यहाँ अब के को विद्रोह पार्टी अमेरिकाको सैन्य रणनीति अभियानले भोट हालेर बत्तीस सिट ल्याएको पार्टी हो केन्द्र याद छ सामान्यवादी त बाह्र चौध भोट मात्रै हो हजुर जना मात्रै हो सबै भोट नेपाली काङ्ग्रेसले रुखछाप माओवादी हुन् रुखछाप माओवादी भएर पाएका भोटहरू सधैँभरि त्यो आफ्नो हुन सक्छ कडा कुरा गर्नुभएको छ त्यसै दिन गाई गोरु काट्ने अभियान चल हामीले ती गाई गोरु काट्नेहरूको विरुद्ध मात्रै हाम्रो आन्दोलन केन्द्रित होइन त्यसका मालिक भनेका प्रचण्ड हो नेपालको वैदिक सनातन धर्मशक्ति मास्नपर्छ भने उनले आमाको क्रिया गरेनन् प्रचण्डले प्रचण्डले बाहुको क्रिया गरेनन् प्रचण्डले छोराको क्रिया गरेनन् प्रचण्डले श्रीमतीको क्रिया गरेनन् उनी सनातन धर्मशक्ति विरोधी हुन् याद छ हजुरलाई उनी पशुपतिनाथ उखेलमा पर्छ भन्ने बिपिका उनीबाट हिँडेका छन् पशुपतिनाथको मन्दिरलाई पनि उनी भत्काउन खोजिरहेका छन् के लाखौँ करोडौँ सनातनी आस्था राख्नेहरूप्रति विश्वमन गर्नु राजनीति हो हामीले सबै धर्म संस्कृतिहरूलाई सम्मान गर्नुपर्छ हामी क्रिस्चियन कुन विरुद्ध होइनौँ हामी मुस्लिम गुण विरुद्ध होइनौँ बुद्धिस्टको होइनौँ सबैले आफ्ना कुला धर्मको रक्षा गर्नुपर्छ भनेर पृथ्वीनारायण शाहले भनेको कुरा भनेको मिलेर बसेको हाम्रो जाति धर्म सम्प्रदाय विविधता बिचको एकता यसलाई अहिले खलमल ल्याउनेलाई ढुङ्गा हाने प्रचण्ड नै प्रचण्ड नै यसको तरङ्ग यसको गएको भन्ने विश्लेषण तपाईँले गर्नु विकृति विसङ्गति शून्यवादका नाइजे प्रचण्डजी नै हो अहिलेको प्रधानमन्त्री नै हो तपाईँहरू पर्नु पर्ने समस्या त्यही छ अब के प्रचण्ड प्रधानमन्त्री भएको देखिसक्नु भएको छैन टाउको दुखेको छ जसरी नै प्रचण्डलाई निकाल्नु छ हेर्नु छ अनेक गर्नु छ अरे प्रचण्डजी यदि भन्नु छ त्यस्तो छ तपाईँहरूलाई तपाईँहरू ताल्मिक हो सपनामा पनि किन पक्रिन सक्नुहुन्छ वर्षमान पुन र अनन्तलाई उहाँकै वरिपरि जोगाउनु भयो नि ललिता निवेश प्रकरणका नायक भट्टुचारीका शिरोमणि अर्का बाबुराम भट्टराई र माधव नेपाललाई किन पक्रिनु भएन आज हेर्नुहोस् त ललिता निवेश प्रकरणका घुसियाहरूका विरुद्ध मुद्दा सिआइबीलाई चाहिँ दबाब दिएर कमजोर बनाएर कृतीय मुद्दा दर्ता गर्दै यही हो प्रचण्डको सुशासन सुशासन एकातिर गाईघाट्ने अभियान चलाएर सामाजिक सद्भाव बिथोलिरहेका छन् क्रिस्चियनहरू पक्रिया हालिरहेका छन् सांस्कृतिक साम्राज्यवादको केन्द्र चर्चहरूमा उनी संरक्षित हुँदै चर्चको डिजाइनमा उनीहरू हिँडिरहेका हिँडिरहेका छन् भने अर्कोतर्फ भ्रष्टाचारी तस्कर कमिसनको दलालहरूलाई उनी समस्या गरिरहेका छन् भने अब यो प्रचण्ड राष्ट्रिय समस्या भएको भएन प्रचण्डले त नयाँ खालको जनयुद्ध लड्दैछ जनयुद्ध लड्दै काण्ड भ्रष्टाचार प्रचण्डले प्रचण्डले अझै पनि छलछामको राजनीति गर्न खोज्यो भने हिजो जनयुद्धमा लगाएर शहीद भएका शहीदका छोराछोरीले पर्जन्नको छातीमा गोली दाग्नुपर्ने स्थिति आउनसक्छ कुरो बुझ्नुभएको छ अहिले झुटको क्रान्ति गर्ने लुटको स्वर्ग रक्षाको निम्ति सोझा इमान्दार कार्यकर्तालाई क्रान्तिको फेरि सपना देखाउनु प्रचण्डबाट क्रान्तिसम्म यही हो क्रान्ति माओवादी आज कहाँ पुग्यो जनयुद्धमा लागेका इमान्दार कार्यकर्ताहरूले त मुक्तिको सपना बोकेर समाजवादको सपना बोकेर हिँडेका थिए समाजवाद यही हो यही हो समाजवाद परिवारवाद गुटवाद विदेशी भरियावाद प्रचण्डको क्रान्ति यही हो भनेको परिवर्तनको नायक होइन हिँडेका कार्यकर्ताहरू जनयुद्धका घाइते गणतन्त्र ल्याउने ल्याउने प्रचण्ड धर्मनिरपेक्षता ल्याउने प्रचण्ड यो मुलुक विरोधी ल्याउने प्रचण्ड सबैलाई आफ्नो अधिकारका बारेमा सुसूचित गराउने प्रचण्ड आफ्नो अधिकारका बारेमा जागरण ल्याउने प्रचण्ड अनि तपाईँले खलनायक रूपमा पनि नेपालकै सनातन धर्म संस्कृति मिलेर बसेको सद्भाव विरोधी क्रिस्चियन एजेन्डा हो हो प्रचण्डले ल्याएको हो आज हेर्नुहोस् गाउँ गाउँ चर्च भनेर धर्मान्तर परि अभित्र सामाजिक सद्भाव गाई काट्ने अभियान कहाँ पुग्यो यही धर्मनिरपेक्षताको उपज होइन गाई गोरु काटिने अभियान सन्तौँ हामीले सनातनीहरू सन्तौँ भन्ने ठान्नु भएको हेर्दै जानुहोस् प्रचण्डलाई बालुवा टारबाटै निकालेर त्यहाँ बालुवा टारकै त्यही सडकमा घिसारिन्छन् भने के के ठान्नु भएको के छ प्रचण्डसँग प्रजनलाई चलाउनेले त छोडिदिन्छ त एकछिन युज एन्ड थ्रो त्यसपछि कहाँ जान्छन् प्रचण्ड प्रचण्डका भर्कियाहरू कहाँ जान्छन्

राष्ट्र रक्षाको निम्ति धर्म रक्षा हुनुपर्छ सनातनीतिर कम्युनिस्टले केचोटि बन्न सकिन्छ कम्युनिस्ट भनेको समावादी चेतना हो तपाईँहरू त अनि धर्म भनेको उदाहर चरिता नातु वसुधै भयो कुटुम भगुम कोही उँचो होचो नभएको गुरिब दुखी नभएको सबै एउटै परिवारको भन्ने पूर्वीय भौतिवाद समावादी समाजवादले भन्छ नि त्यही त मार्क्सवाद भनेको अनि मार्क्सवादको खोल वडेर यहाँका मन्दिर उखेल्ने पशुपतिनाथ उखेल्ने स्वमी उखेल्ने बुद्ध उखेल्ने धर्म मास्ने र गाई गोरुको चलाउने अभियान यही हो समाजवाद भनेको यो प्रचण्डको समाजवाद हो गाई गोरु काटेर भोज बदर गर्ने प्रचण्ड एन्ड कम्पनी पनि शेरबहादुर देव वा, दे वा एन्ड कम भनेको समाजवादको बारेमा चाहिँ कस्तो लाग्छ उहाँ उहाँ हुनुहुन्छ नि एउटा प्रयोग गरिएको छ जनताले नेपालको मूलधारका राजनीतिक पार्टीहरूले राष्ट्रिय एन्ड बोक्ने हिँड्न नसकेपछि संविधानमा गलत मुद्दाहरू एड्रेस गरेर संविधान बनाइसकेपछि समाज विभाजित हुँदै गयो समाजमा द्वन्द पैदा हुँदै गयो र जनताले के चाहेका थिए भने संविधान सभाबाट दोस्रो संविधान सभाबाट दिएका सुझावहरूको पोको खोलेर त्यो सुझाव अनुसार संविधान बनाउँछ त्यहाँ धर्मनिरपेक्षता भन्ने कुरा थिएन त्यहाँ सात प्रदेश भन्ने कुरा थिएन औ संहितामा जानुपर्छ हामी तिन प्रदेश सामानुपाति विकासको पूर्वाधारको मणेलको रूपमा जानुपर्छ आज एउटा जे गाउँ गाउँ लडाउने खालको संहिता पनि हेर्नु नि चाहिँ काठमाडौँमा माने कत्रो दण्ड भयो कपालमा ख्यालघरमा छ अस्ति भर्खर यही संहिताको बज होइन ठुल्ठुलो महाभारत युद्ध हुँदै थियो त्यहाँ भन्न संयम भयो कसरी जनताहरू यस्ता युद्धहरू त प्राकृतिक स्रोत साधनमा देशभरि भइरहेको छ कोचीमा हेर्नुहोस् त नाम

सार्वजनिक भाइरल भाइरल भएर जनताबाट यत्रो आलोचना हुँदा पनि सरकारले ती अपराधीहरूलाई पगडिएर कारवाही गर्न सकेन सनातनीहरूले लाखौँको जुलुस निकालिसकेपछि अनि बल्ल छानबिन गर्छु भन्ने स्थिति आयो हो कि हर्क साङवाला के दोष तुरुन्तै गृह प्रशासनले प्रधानमन्त्री प्रशासनले ठाडो आदेशबाट सिडिओ मार्फत जानकारी कार्वाही गर्न सकिन्छ त सिडिओको अधिकार क्षेत्रभित्रको कार्य हो गृह प्रशासनभित्रको अधिकार क्षेत्रको काम गर्दै अधिकारभित्र पर्छ हर्गको हर्ग पनि मेयर हो नाताले सद्भाव नबिथोलियोस् भन्नुको निम्ति अगाडि मन्दिरका अगाडि चर्च बनाउने कुरादेखि लिएर त्यहाँ जोडिन्छ नि त्यो कुरामा जे जे लेखिरहनु भएको छ नि पछिल्लो समय कुराले हड्गाङपाङको बुद्धिवर्गले भ्याएन एउटा सामान्य मान्छे लेमेन टाइपको मान्छे मेयर बनिदियो र उसको रणनीतिक कार्य पाटाहरू हुन्छ मिसिनेरीका कुराहरू उनले बुझ्न सक्छ उनी होला त्यहाँको सबैलाई भिजाएर जान्छु भन्ने सवालमा मन्दिर अगाडि बनाउने कुरा मौन बहिदियो उनको कमजोरी भयो है नक्सा पास बिना त्यो त ख्याल ख्याल्न पर्दैन त्यसपछि गाई काट्ने बित्तिकै तिनले समग्र केवल सामाजिक सेवाको भावमा आउने सहल भए खानेपानी लिएर आए बोट रोपण गरेका छन् तर रणनीति पाटो हुन्छन् खेल दिन्छन् नि दिन त्यहाँ आएर जनजातिको आवरणमा मिसनरी खेलिदिन्छ त्यहाँनिर आउँदाखेरि सायद मलाई लाग्छ हर्क साम्पाङले सांस्कृतिक साम्राज्यमा क्रिस्चियन मिसनरीका मान्छेहरू जनजातिको खोलमा खेलेको कुरा हेक्का पाएन उनले त्यो ख्याल गर्न सकेन हेक्का पाउने लेभल पनि उनको होइन फेरि मैले त्यस कारणले उनलाई आधारभूतमा जिम्मेवार हुनुपर्छ तर

तर धर्मलाई राजनीतिको खोल बनाएर अनि यहाँ बसिरहेको सनातनी संस्कृति विरुद्ध परार गर्न आउँछ भने त्यसको मुख तडो जवाब चाहिँ करोडौँ हिन्दूहरूले दिन्छन् दिन्छन् भर्खरै प्रचण्डलाई चाहिँ तपाईँको प्रचण्ड फालिदिनु सक्ने तागत सनातनीहरूसँग छ अनि प्रचण्डले आज इन्डियामा गएर मोदीसँग आत्मश्रमण गर्ने महाकालेश्वर गएर आएम हिन्दू भनेर चाहिँ तपाईँको नजान नजान इङ्ग्लिस बोलेर आत्श्रमण गरेर आउने महाकालेश्वरदेखि पशुपतिसम्मको कोरिडोरको सम्झौता गरेर आउने अनि यहाँ अनि सनातन हिन्दू धर्म संस्कृति विरुद्ध गतिविधि चालन निर्देश दिन प्रचण्डलाई छुट छ प्रचण्डलाई प्रचण्डलाई कसरी चिन्न नसक्ने भने त कहिले महाकालेश्वरमा गएर गेरो बस्दा प्रचण्डले त तपाईँलाई राम्रोसँग बुझ्नु भएको छ त्यो अनुसारको ट्रिट गरिदिन्छ प्रचण्डजी भनेको गोटी हो क्यारमबोर्डको गोटी हो कता उनी एउटा कठपुतली पनि हुन्

एउटा उदाहरण दिनुहोस् भ्रष्टाचारका विरुद्धमा भुटानी सुन प्रकरण तस्कको नाइके बालुवाटार केन्द्र बालुवाटार हो समाजका नाइके प्रचण्ड सरकारले समात्यो नि सय किलो सुन कसले साठी किलो सुन नाइकेलाई समातौँ भरियालाई समातेर हुन्छ जे भए पनि समात्यो खै नसमाते भयो चर्चै हुँदैन नाइके त उनी आफै उनकै वरिपरि घरमा रहेछन् नि तस्करका नाइकेहरू खै वर्षमान पुरा म कृष्णबहादुर मरालाई समायो खै बाल्यारका नाकी बाबरम र प्रचण्ड माधव नेपाली गुनासो गर्नु भएको छ उहाँले यस्तो बेलामा साथ स्याबास प्रचण्ड मुलुकलाई अध्यारो सुरुङतिर धकलिरहनु भएको छ प्रचण्डजीले हामीलाई राम्रोसँग थाहा छ अब जनताले राष्ट्रिय मुद्दा बोकेर यो मुलुकको स्वायमान बजाउनुको निम्ति सबै दल शक्तिभित्रका देशभुक्त पुरानो नयाँ शक्तिहरूको बिचमा नयाँ आधारहरू निर्माण गरेर अब यो देशको राष्ट्रियता बचाउनको निम्ति अब हामी अगाडि बढ्नुपर्छ त्यसको नेतृत्व नेकपा एमाले गरोस् भन्ने मेरो कामना हो सरदेय अध्यक्ष केपी शर्माले गर्नुहुन्छ भन्ने विश्वास छ होइन भने यो मुलुकको इतिहास असल इतिहास रक्षाको निम्ति महत्त्वपूर्ण कारोबार बनेका विषय त्यो कारोबार पुरा गर्नको निम्ति तपाईँ हामी जस्ता देशभक्तहरूले अब नयाँ अभियान चला अगाडि जानुपर्छ अब पनि लुटको स्वर्ग चलाएर रण विदेशीका रणनीति स्वार्थपूर्तिको केन्द्र नेपाललाई बनाउन खोज्ने दुस्साहस गर्ने प्रचण्ड शेरबहादुरहरूको बेलैमा होस् खुलोस् अन्यथा नेपाली जनताको मुख तोडो जवाफ मात्रै होइन सशक्त प्रतिकारको सामना गर्न तयार हुनुहोस् हस् महत्त्वपूर्ण समयका लागि हजुरलाई धेरै धेरै धन्यवाद थ्याङ्क थ्याङ्क्यु सो मच